किचन हेल्परमा रोमानिया आउँदाखेरि कमाउने त्यही हो मस्ट तपाईँ किचन हेल्परमा आउँदाखेरि नेपाली कति जति चाहिँ ठ्याक्क मन्थली कमाउन सक्नुहुन्छ भनेर चाहिँ म एक्ज्याक्ट भनिदिन्छु तपाईँहरूलाई तपाईँ 8 घन्टाको साटो 10-12 घन्टा काम लाउने होइन अनि कटिङ हान्ने हो क्या पुरा यहाँ वेलकम ब्याक टु अनदर न्यू ब्लग सधैँ जस्तो एउटै पार्कबाट हाम्रो ब्लग स्टार्ट भइसकेको छ म सधैँ यही पार्कमा आउँछु जब कि म एक्सर्साइज गर्नु पऱ्यो भनेदेखि केही गर्नु पऱ्यो भने म आउने पार्क भनेको यही हो अनि आज चाहिँ म कामबाट भर्खर छुट्टी भएर आएको अनि अहिले चाहिँ अब एक्सर्साइज गर्न भनेर आएको होइन अनि जुन कपडाहरू पनि देख्न सक्नुहुन्छ हिजोकै कपडाहरू छ जुन चाहिँ म एक्सर्साइज गर्न आउँदाखेरि चाहिँ यो लगाउँछु होइन यो अलिक कम्फर्टेबल लाग्छ क्या अनि कहिलेकाहीँ चाहिँ चेन्ज भइहाल्छ अनि त्यो भएर आज चाहिँ म एक्सर्साइज गर्न आएको थिएँ साँझको लगभग 4:30 भइसकेको छ अहिले चाहिँ होइन अनि कस्तो छ भने आजको भिडियोमा चाहिँ म आफ्नै एक्सपिरियन्सहरू केही भन्छु होइन जुन किचन हेल्परको काममा रोमानिया आउँदाखेरि कस्तो हुन्छ होइन स्यालेरीहरू के कति पाउन सकिन्छ अनि किचन हेल्परको काम कस्तो हुन्छ र आफ्नै अब मैले विगत धेरै टाइमदेखिको यहाँ काम गरिरहेको आफ्नै अनुभव सेयर गर्दैछु सो गाइज अनि आजको भिडियो सुरु गर्नुपर्दाखेरि चाहिँ होइन म चाहिँ खास नेपालबाटै किचन हेल्परको लागि भनेर एप्लाई गरेर रोमानिया आएको हो होइन अनि हेर रोमानिया मैले काम गरेको चाहिँ लामो समय भइसकेको छ एज अ किचन हेल्पर अनि रोमानियामा किचन हेल्परको काम कस्तो हुन्छ भन्दाखेरि हामीले किचन हेल्पर भनेर आइसकेपछि अब कस्तो कामहरू गर्नुपर्छ भने जुन होइन कटिङको कामहरू अनि कुकलाई हेल्प गर्ने त्यस्तै टाइपको कामहरू गर्नुपर्ने हो होइन कस्तो छ भनेदेखि फेरि सबैको त्यो राम्रो हुन्छ भने पनि छैन होइन त्यस्तो काम गर्नुपर्ने हो एज अ किचन हेल्पर आइसके पछाडि तर कतिपय कम्पनीहरूले चाहिँ कस्तो गरी काम लगाउँदो रहेछ भनेदेखि किचन हेल्पर भनेर लिएर आएपछि भाँडा धुनेदेखि लिएर होइन भाँडा धुनेदेखि लिएर कटिङ गर्नेदेखि लिएर किचन क्लिनिङदेखि लिएर त्यो दुनियाँ थोक सबै लाउँदो रहेछ कतिपय कम्पनीहरूले तर किचन हेल्परको मोस्टली काम भनेको कटिङ गर्ने र कुकलाई हेल्प गर्ने अनि जे होस् होइन अब त्यस्तै किचन सम्बन्धी स्टोरबाट सामान ल्याउने त्यस्तैहरू नर्मल कामहरू गर्नुपर्ने हो होइन अनि तर रोमानियामा काम गर्दै आएका कति मान्छेहरूको चाहिँ कस्तो छ भनेदेखि किचन हेल्पर भनेर आएर किचन हेल्पर भनेर लिएर आउने तर अनि यहाँ आए पछाडि भाँडा धुनेदेखि लिएर त्यो सबै मैले भनिहालेँ अघि पनि त्यो कस्तो हुन्छ भनेदेखि अब त्यो थाहा हुँदैन हामीलाई नेपालबाट होइन हामीले नेपालबाट एप्लाई गर्दा किचन हेल्पर भनेर एप्लाई गर्छौँ तर यहाँ आइपुगेपछि आफ्नो कम्पनी कस्तो पर्छ त्यसमा डिपेन्ड हुन्छ क्या होइन अब अनि कतिपय मान्छेहरूको चाहिँ अनि हेर स्यालेरीहरू कस्तो हुँदो रहेछ भनेदेखि किचन हेल्परको स्यालेरी भनेको त्यही $550 भनौँ न होइन डलर अब नेपालबाट डलरै भनेर कुरा गरिन्छ तर यहाँ आएपछि यहाँको लोकल पैसा लेईमा पाउने हो होइन तर अनि यहाँको लोकल पैसा लेईमा पाउने हो होइन अनि हेर तर 500 यहाँको गभर्मेन्टले तोकेको बेसिक स्यालेरी भनेको 3000 रोन हो 3000 रोन चाहिँ नेपाली कति जति हुन्छ अनि 78,000-85,000 हुन्छ 3000 रोनको होइन अनि हेर त्यो जुन हामीले पाउने स्यालेरी त्यो त्यसमा ट्याक्सहरू कटाउँदाखेरि अब हामीले 2550 समथिङ त्यस्तै पाउँछौँ अनि त्यो कन्भर्ट गर्दाखेरि युएस डलरमा कन्भर्ट गर्दा 550 हुन्छ अनि हामीले पाउने स्यालेरी त्यही हो अनि फुडको त्यसमा छुट्टै कम्पनीले दिन्छ कुनै कुनै कम्पनीहरूले त दिँदो रहेन रहेछ होइन तर दिनुपर्ने हो कुनै कुनै कम्पनीहरूले चाहिँ अनि अब बाहिरबाट आएको हामी नेपाली कामदारहरूलाई चाहिँ 8 घन्टा यहाँको अब युरोपतिरको सिस्टम भनेको चाहिँ 8 घन्टा पर डे काम र अनि हेर विकली 5 डे काम गर्नुपर्ने नियम हो खासमा होइन तर कतिपय कम्पनीहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि 8 घन्टाको साटो 10-12 घन्टा काम लाउने होइन अनि कुनै कुनै कम्पनीले सबै त उस्तै हुँदैन नि त सबै राम्रो त हुँदैन होइन अनि 10 घन्टा 12 घन्टा काम लाउने हप्ताको 6 दिन काम लाउने त्यस्तोहरू पनि यहाँ कोही कोही मान्छेहरूको गुनासो सुन्न पाइयो होइन अनि हेर किचन हेल्परको काम चाहिँ त्यही हो रोमानियामा होइन अब एज अ किचन हेल्पर आइसकेपछि कस्तो पर्छ कम्पनी भन्ने कुरा अब मेरो चाहिँ जो छैन अहिलेसम्म राम्रै छ अब जुन किचन हेल्पर भनेर आएको हो त्यही नै गर्नु परेको छ तर काम त अभियसली गाह्रो भइहाल्छ तपाईँहरूको म हातको ठेला देखाउँछु है त किचन हेल्परमा काम गर्दा कति कटिङ गर्नुपर्छ भनेर यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै मासु रफ भएको छ होइन यहाँ नि मासु रफ भएको छ कटिङ हान्ने हो क्या पुरा यहाँ मासु रफ मैले टोकी तानेर यस्तो भएको त्यही पनि यस्तो साह्रो छ क्या किचन हेल्परको काम भनेको यस्तो हुन्छ होइन अब तपाईँहरूले
मेरो भिडियो हेर्दै आउनु भएको छ भने तपाईहरुलाई अभियसली थाहा भइहाल्छ म यस्तै यस्तै मेसेज मूलक भिडियोहरु बनाइरहेको हुन्छु हैन अनि मोस्टली रोमानिया आउने नेपालीहरु भनेको नि किचन हेल्परमा भनेर आउँछ त्यस्तो नराम्रो त हुँदैन कम्पनीहरु चेन्ज गर्न नि मिल्छ एक वर्ष अहिले चाहिँ कम्पनी चेन्ज गर्न एक वर्ष काम गर्नुपर्ने हुन्छ एक वर्ष काम गरेपछि रिलीज पेपर लिएर कम्पनी चेन्ज गरेर अरु कम्पनीमा काम गर्न पनि पाइन्छ हैन अनि त्यही हो गाइस त्यही गाइस ठाउँ चाहिँ एकदमै राम्रो छ रोमानिया त्यस्तो नराम्रो छैन हैन मान्छेहरुले रोमानिया राम्रो छ भनेर रिभ्यु दिएको चाहिँ म खासै पाउदिन तर पनि चाहिँ जुन मेरो एक्सपीरियन्समा चाहिँ रोमानिया ठाउँ राम्रै लागिराको छ अहिले सम्म चाहिँ हैन अनि कामहरु नि अब ठिकै छ मान्छेहरु राम्रो छ सबै ठिकै लागिराको छ मलाई चाहिँ हैन यो गाइस हैन अब नेपालबाट बाहिर आइ सकेपछि कहाँ आफै सोचेको जस्तो सबै अब राम्रै राम्रो त कहाँ हुन्छ र हैन त्यो त त्यस्तै हो अनि किचन हेल्परको अब त्यही हो मेरो एक्सपीरियन्स अनुसार चाहिँ अनि तपाईं किचन हेल्परमा आउँदाखेरि नेपाली कति जति चाहिँ ठ्याक्क मन्थली कमाउन सक्नुहुन्छ भन्दा चाहिँ म एक्ज्याक्ट भन्दिन्छु तपाईहरुलाई तपाईं किचन हेल्परमा रोमानिया आउनु भएको छ भनेदेखि तपाईंको कम्पनीले ओभरटाइम दिएन भनेदेखि तपाईंले नेपाली एक्ज्याक्ट भनेको 70-75 हजार चाहिँ बचाउन सक्नुहुन्छ हैन बचाउनलाई अब जस ठिक आफ्नो बेसिक नीड्सहरु पूरा गरेर त्यति बचाउन चाहिँ सक्नुहुन्छ हैन तर अब कति बचाउनु हुन्छ भन्दा चाहिँ तपाईमै भर पर्ने कुरा हो मैले भन्न नि मिलेन हैन भनेको तपाईको कम्पनीले अलिअलि ओभरटाइमहरु दिएर यताउति मजाले काम हप्ताको 5 दिन मात्र लाएर अनि छुट्टीको बेला काम लायो भनेदेखि ओभरटाइमहरु दियो भनेदेखि चाहिँ तपाईले रोमानियामा एक्ज्याक्ट भन्नु पर्दा 1 लाख चाहिँ कमाउन सक्नुहुन्छ हैन अब त्यो तपाईको कम्पनीमै डिपेंड तपाईको कम्पनीमै डिपेंड हुने कुरा हो अनि अर्को कुरा के भन्दाखि त्यस्तो रोमानिया आउँदा खेरि तपाई खासै धेरै पैसा कमाउँछु भनेर एक्सपेक्ट राखेर चाहिँ नआउँदा हुन्छ जस अहिले युरोप छिर्छु युरोपबाट आफ्नो करियरको स्टार्ट गर्छु पछि 4-5 वर्ष बसेर डकुमेन्टहरु बनाउँछु उतै बस्छु हैन यताउति फ्यामिली लान्छु हैन अब आफ्नो बेटर भविष्यको लागि आउनु हुन्छ भन्नेहि चाहिँ युरोपहरु ठिकै छ कमाउनलाई चाहिँ त्यही हो गल्फको जस्तै कमाउने हो हैन गल्फको भन्दा केही मात्रामा बढी कमाइ हुन्छ अब युरोपतिर त्यही हो अब पुरा त्यही हो हैन अनि त्यही हो किचन हेल्परमा रोमानिया आउँदा खेरि कमाउन त्यही हो मोस्टली किचन हेल्परको काम कस्तो हुन्छ यताउति भनेर मोस्टली मान्छेहरुले भिडियो बनाएको देख्दिन म रोमानियाबाट हैन जुन तपाई मेरो भिडियो हेर्न सक्नुहुन्छ मैले सबै टपिकमा भिडियोहरु बनाइरहेको हुन्छु त्यही भएर च्यानललाई सब्स्क्राइब गर्नु होला अनि मैले भन्न खोजेको अब रोमानियामा किचन हेल्परको काम खासै नराम्रो हुँदैन कुनै कुनै कम्पनी त नराम्रो परिहाल्छ तपाईहरु आए अनि बेसिक कमाउन सक्नुहुन्छ र आफ्नो स्किल डेभलप गरेर पछि आफ्नो करियरको लागि आफूले केही गर्न सक्नुहुन्छ स्किल डेभलप भइसकेपछि पछिको लागि त अब पछि राम्रो कमाइ भइहाल्छ कुक भइसकेपछि त हैन अनि त्यही हो नन स्किल मान्छेहरु हामी जस्तो मान्छेहरु अब सुरुमा आउने भनेकै किचन हेल्परमा हो अनि कुकै भए पनि यहाँ आएर गर्नुपर्ने किचन हेल्परै हो जस किचन हेल्परको काम रोमानियामा ओभरअल मैले हेर्दाखेरि चाहिँ राम्रो छ अब सबै जनाको राम्रो होला त म भन्न सक्दिन हैन कतिपय मान्छेको त नराम्रो होला अब त्यही हो मेरो अनुभव चाहिँ मैले शेयर गरिहाले यस्तै गरी नेक्स्ट भिडियोमा भेटौँला आजको लागि टाटा बाई बाई गर्नु यस्तै यस्तै इन्फर्मेसनहरु मैले ल्याइराको हुन्छु च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला है त